लाख 60 हजार खर्च गर्दा मेरो रोग पत्ता लागेन। अन्तमा दैव संयोगले पत्ता लाग्यो र सानो अपरेसन भयो। मैले मेडिकल पढ्न इन्ट्रेस्ट भएर पढ्न नपाएको, स्कलरसिप नपाएको र मर्न झुन्डेर मर्न बाध्य भएको केटाहरू देखेँ। जनताको स्वास्थ्य, जनताको शिक्षा, आम कसले खान पायो, कसले खाने, यो हेर्ने चाहिँ माथिलाई कुरा गरेर चाहिँ हावाका कुरा गरेर हुन्छ मुलुक? स्वतन्त्र न्यायपालिका पनि चाहिने, पक्कड धड पकड गर्यो भने छोड्यो, जब सत्तामा आयो अनि त्यसपछि के हुने भने अदालत पनि परतन्त्र हुनुपर्ने अनि सबै निषेधाज्ञा हुनुपर्ने, बोल्न नपाउने, अनि यो त रघुकुलभित्र सदा चलिआयो न भनेर के भन्नु? यो यो मुलुकमा पञ्चायती व्यवस्थामा पनि त्यही देखियो। जसको जसको सरकार आयो आखिर त पुरै यही रहेछ। भाषणहरू सुन्दाखेरि चाहिँ एकदम ठुल्ठुला कुराहरू बोलेको सुनिन्छ, यस्तो हुनेछ र उस्तो हुनेछ, तर अन्तत निचोडमा भन्ने हो भने फेरि सबैको स्वभाव त भन्नलाई अलिकति अप्ठ्यारो लागिरहेछ। 15,000 मान्छेको बलिदान पछि आएको व्यवस्था, 63 को व्यवस्था, सडकमा मान्छे गएर उफ्रेर कराएर त्यो जबरजस्ती भनौँ लडाइँ गरेर लिएर आएको व्यवस्था, त्यस्तो नगरी परिवर्तन हुँदो पनि रहेनछ। त्यस्तो आएको व्यवस्थामा अब अहिले शान्त संविधानले भनेको छ कि शान्तिपूर्वक भेला हुन पाइन्छ, आफ्ना विचारहरू अभिव्यक्त गर्न पाइन्छ, आफ्ना भनाइहरू राख्न पाइन्छ। व्यक्तिमाथि अन्याय पऱ्यो, समाजमाथि अन्याय पऱ्यो भने मान्छेले बोल्छ गएर कहाँ? गएर दूर दराजमा गएर जङ्गलमा बोलेर त हुँदैन, सडकमै आएर बोल्नुपर्छ, एउटा उपयुक्त ठाउँमै आएर जहाँबाट आवाज सुनिन्छ त्यहीँ आएर बोल्नुपर्छ। र आजभन्दा भनौँ यो सरकार गठन हुनुभन्दा पहिलेका पूर्वका उहाँहरू नै जब चाहिँ उहाँहरू सरकारमा नभएको नेताहरू हुनुहुन्थ्यो त्यही ठाउँमा गएर उभिनुहुन्थ्यो, भोलि निस्केर आएपछि पनि उहाँहरूलाई त्यही ठाउँ चाहिन्छ। मलाई एउटा अर्को कुरोको पनि दुःख लागेको कुरा म बताउँछु, कति कुरो बोल्न हुने हो, कति कुरो बोल्न नहुने हो। हुन त अब म पनि आम नागरिक भइसकेको छु। आज हिजो पनि नेपाली काङ्ग्रेस र ए माओवादीको सरकार थियो, गङ्गा माया ती लडिरहेकी थिए, उनका आँसु झरिरहेका थिए। श्रीमान चाहिँ टिचिङ इन्स्टिच्युटको चाहिँ उसमा उनको डेड बडी रह्यो, एउटा छोरा मरेको छ कि बाँचेको छ पत्तो छैन, एउटा मारियो, त्यो अवस्था छ। आज नेपाली काङ्ग्रेसका नेताहरू गङ्गा मायालाई हेर्न जानुहुन्छ, त्यो बेलामा जानु भएन, सरकारमा भएको बेलामा। अहिलेको सरकार पनि अब गङ्गा मायालाई हेर्न जाँदैन, भोलि निस्किएपछि यसलाई इस्यु बनाउँछ सरकारबाट। सबभन्दा दुःख लाग्दो कुरा यो, म के भन्न चाहन्छु भने कतिपय कुरा शाश्वत कुराहरू हुन्छ, कतिपय कुरा राष्ट्रलाई नभए नभई नहुने कुरा हुन्छ। इमान्दारी कुरा, भ्रष्टाचार रहित समाज र एउटा के छ भन्दाखेरि एउटा शान्तपूर्ण एउटा समाज, एउटा राष्ट्रमा चाहिँ एउटा विकासको एउटा अभिमुख पक्षपात रहित जुन हुन्छ, एक दल आउँदा अर्को दललाई चाहिँ मिच्ने, अर्को दल आउँदा अर्कोलाई मिच्ने, यो प्रवृत्ति हुन हुँदैन। त्यसैले अब चाहिँ यी जुन 7 निषेध गरेको ठाउँ अब काङ्ग्रेसको भयो, जो प्रतिपक्षमा छ, उहाँहरू सत्तामा पुग्नुभयो, उहाँहरूलाई अब त्यो चाहियो। तर हामी त हामी ना आम नागरिक हौँ या सेवामा बसेका हौँ, हामीले त्यही देखेर आएका छौँ। हिजो पञ्चायतको बेलामा पनि त्यही थियो, ठाउँ ठाउँमा निषेध गरिन्थ्यो, पुलिसले पक्रिन्थ्यो, बोल्न दिँदैनथ्यो, अनि यसरी चाहिँ मानव अधिकारको दुरुपयोग हो र यी हामीलाई बोल्न दिएन भनेर बोलिन्थ्यो, हामी नै जान्थ्यौँ। पछि काङ्ग्रेसको सरकारमा त्यही भयो, अब अहिले पनि त्यही भयो। अब यो त रघुकुल रीत चलिआयो नै भन्नु पर्यो। सत्तामा गइसकेपछि के हो यो देशको, पानी नै यस्तो हो कि हावा नै यस्तो हो कि के हो, यो बुझ्न नसकेको, किन सबै कुरालाई सहजमा नलिएको? विरोध त गर्न पर्छ, तोडफोड पो गर्नु हुँदैन, डकैती पो गर्नु हुँदैन, लुट्न पो हुँदैन, तर विरोध त गर्न पाउनुपर्छ एउटा ठाउँमा। पहिलो कुरो यसमा मैले त्यो कुरा राखेँ भने, दोस्रो गोविन्द केसी, मलाई अचम्म लाग्छ गोविन्द केसीले न आफ्ना सन्तानका लागि गरे हो, न उनका परिवार छन्, न कोही छन्,
14 चोटि चाहिँ उनले चाहिँ अनसन गरेर बसे। उनले लडाइँ गरेको कसको निम्ति? गरिबका निम्ति, गरिबका छोराछोरीका निम्ति। उनले लडाइँ गरेको कसको निम्ति? गरिबका बच्चाहरू, गरिबको चाहिँ उपचारका निम्ति, स्वास्थ्य उपचारको निम्ति गरेको। उनले लडाइँ गरेको के को निम्ति भन्दा, उनले लडाइँ गरेको एउटा के छ, दूर दराजमा अविकसित ठाउँहरूमा अस्पताल बनोस् भन्ने उनको लडाइँ हो। अस्पताल त्यहाँ पुगोस्, डाक्टरहरू त्यहाँ पुगोस्। के यो नाजायज हो र? यो भन्ने नाजायज हो? आज उनको उनको मागलाई, उनले गरेको अनसनलाई, उनले गरेको 14 पटकको प्रयासलाई बाट जुन चाहिँ एउटा के छ भने प्रस्तावित विधेयक खडा भयो, आज त्यसलाई सरकारले मेट्न चाहन्छ भनेदेखि त सरकार त शोषक सामान्तिको लाइनमा पुग्यो। अब सरकार यो त आम जनताको माग, गरिबले खान पाउनुपर्छ, लाउन पाउनुपर्छ, उपचार पाउनुपर्छ भन्ने कुरा पनि कहीँ चाहिँ त्यो विद्रोहका कुरा हुन्छन् र त्यसलाई विद्रोह मानिन्छ? सुन्दा पनि अचम्म। उनले त माथेमाको आयोगको जुन प्रतिवेदन थियो त्यसलाई पुरा गर भन्यो। आज त्यो प्रतिवेदन मैले कहाँ पनि पढेँ अस्ति, बरु भारतले लागू गर्न थालो अरे त्यो प्रतिवेदनको प्रयोग। भारतमा बरु इम्प्रेसन परेर त्यहाँ लागू गर्दैछ, जहाँ खडा भयो त्यहाँ बेपत्ता छ। अब सरकारमा आएपछि कुनै पनि सरकार, म यसलाई उसलाई दोष लाउँदिनँ, मेरो भन्नु छैन, खासमा कुरा सरकारमा आएपछि तपाईँ व्यापारीलाई सहयोग गर्नुहुन्छ, त्यो पनि त्यस्ता शोषक व्यापारीलाई सहयोग गर्नुहुन्छ, त्यस्ता सामान्तिक खालका व्यापारीलाई सहयोग गर्नुहुन्छ तपाईँ। तपाईँ चाहिँ त्यस्ता व्यक्तिहरूको चाहिँ ठुलाबडाको चाहिँ पृष्ठपोषक भएर बस्नुहुन्छ, तपाईँ तिनीहरूलाई नै चाहिँ सहयोग र तिनको चाहिँ उन्नति होस् भन्नुहुन्छ। र हिजो खडा गरेको प्रतिवेदनले, माथिमा आएको प्रतिवेदनले खडा गरेका सम्पूर्ण कुरा तपाईँ क्वास गर्नुहुन्छ, त्यसलाई खारेज गर्नुहुन्छ भने तपाईँ त सामान्ति हुनुहुँदो रहेछ। मात्र मुखले मात्रै सैद्धान्तिक कुरा गर्ने, व्यवहारले सम्पूर्ण कुरो खतम। मैले भने नि दुःख मान्ने कुरा छ, यो देशमा 15,000 मान्छेले ज्यान गुमाएको छ, त्योमा त्यो त भयो भयो, त्यो आफ्नो ठाउँमा हो। अब अझै 30,000 ज्यान गुमाउँछ यदि यही गरिबी तपाईँहरू राख्नुहुन्छ, यसरी नै चाहिँ ठुला बुढालाई पोस्नुहुन्छ, यसरी नै चाहिँ हुने खाने तस्करहरूको चाहिँ तपाईँ नाइके भन्नुहुन्छ, तिनलाई चाहिँ पृष्ठपोषण गरेर हिँड्नुहुन्छ भनेदेखि अर्को 30,000 मान्छे यहाँ मर्छन्। सत्तामा हुनेहरूलाई बन्दुकले जोगाएको छ, सेनाले जोगाएको छ, प्रहरीले जोगाएको छ, तर गरिब जो थिए गाउँ दूर दराजमा ती चाहिँ के छ भन्दाखेरि चाहिँ शोषक सामन्तिको नाउँमा एक छाक खाने भात खान पाउने मुह मारिएको हो त्यो बेलामा, त्यस्ता मान्छेहरू मारिए भने आज खोइ त परिवर्तन जनताले के पायो त त्यसको? परिवर्तन त जनतालाई केही पनि भएन, के भयो? काग करायो के सुक्यो भने जस्तो, पिना सुक्यो काग करायो भने यस्तो भयो। त्यसै कारण यो मैले मलाई लागेको थिएन कि यत्रो यो यस्तो कुरो होला भन्ने मलाई लागेको थिएन। सबभन्दा गङ्गा मायाको त मलाई नाम लिँदा पनि राति म झस्किन्छु, तपाईँ सम्झिनुहोस् त, मैले त्यो मिसिल पनि हेरेको छु प्रधान न्यायाधीश भएर, मैले जिज्ञासा लागेर पनि हेरेँ, एक दिन मैले बहस पनि कुनै दिन सुने होला, मेरा हातबाट काम भएन, त्यो अलग कुरो, मैले हेर्न पर्ने थियो, हेरेँ। त्यो छोरो तपाईँ सम्झिनुहोस् न, यिनै नेताका कुनै छोरो मर्दाखेरि यी रुँदैनन्, आफ्ना छोरालाई युवराज बनाएर उभ्याउँछन् सडकमा, तिनका नाममा कार्यक्रम गर्छन्। तर एउटा महिला, गोर्खाको फुजेलको एउटा मामुली परिवारकी महिला, उसको छोरो 16-17 वर्षको केटो एसएलसीमा पास भएर खुसी भएर मामुली हजुरबाबुलाई सुनाउन जाँदै थियो, मारियो, श्रीमान मारियो, आफू मर्ने उसमा छन्, छोरो एउटा बेपत्ता छ भने एउटा परिवारलाई तपाईँ घाँटी न्याकी न्याकी मारिरहनु भएको छ। हामी सबैले मारेको, किन हामी बोल्दैनौँ? हामीले सबले मिलेर मारिरहेछौँ। तपाईँ सम्झिनुहोस् संसारले देख्दा के भन्ला, 5 वर्षदेखि 6 वर्षदेखि एउटा महिला न्यायको लागि रोइरहेको छ, केको लागि होइन, खान देऊ घर बनाइदेऊ भने होइन, भूकम्प पीडित त होइन, न्यायको लागि छोरो मारियो। हरेकलाई आफ्ना सन्तानको माया हुन्छ, त्यो छोरोको लागि ऊ दम घुटी घुटी मरिरहेछ।
तपाईँ उसको साहस सम्झिनुहोस् त्यो महिलाको साँच्चै भन्नुहुन्छ भनेदेखि यो मुलुकमा एकपटक 3 महिलाहरू हामी खडा भएका थियौँ। यो पनि एउटा ऐतिहासिक महिला हुन् गङ्गामा, यी ऐतिहासिक महिला यत्रो साहस कुनै महिलामा हुँदैन। न्यायको लागि जो लडी, म त न्यायकी देवी भन्छु उसलाई, न्यायको मागको लागि ऊ जो लडाइँ गर्दैछ त्यो सानो लडाइँ हो। आफ्नो श्रीमान गुमाइसकिन्, छोरो गुम्यो, के रह्यो उसको, न घर न घाट, आफ्नो आङमा लगाएको लुगा र त्यो उसको शरीर बाहेक त दुनियाँमा अब केही छैन। त कस्तो अन्याय हो यो, सम्झिनुहोस् त कस्तो अन्याय गरिरहेछ। कमसेकम यी माथि नेताले हामीलाई माफी देऊ भन्न सक्दैन? उनीमाथि भएको अन्यायमा जुन छ त्यो त अन्याय हो। यो आज केही नलेखिएला, यिनका दमले गर्दा केही नलेखिएला भोलिको इतिहासमा। यो महिलालाई घाँटी च्यापी च्यापी जो मारे, त्यो महिला मरी भने एउटा चाहिँ यो देशको लागि एउटा कलङ्क हुन्छ। भीमसेन थापाको स्वास्नीलाई जसरी चाहिँ राणाकालमा चाहिँ त्यो शासनमा चाहिँ उसलाई चाहिँ त्यो शासनमा जुन खालको उनलाई चाहिँ के छन् बेइज्जती गरेर जसरी चाहिँ उनलाई नाङ्गो पारेर मर्नलाई बाध्य र विवश बनाइयो, त्योभन्दा अर्को उदाहरण छैन। त्यस्तै घटना हो यो, त्यसकारण मलाई बहुत दुःख लाग्छ। मलाई साँच्चै भन्यो भने आधा रातमा तिनको बारेमा सम्झेँ भने म झसङ झसङ हुन्छु एकपल्ट। बहुत पीडा फिल भएको छ एउटा नेपाली महिला न्याय नपाउने। त्यसैले यो गल्ती छ, यो सब कुरोको गल्ती छ। मेडिकलमा हेर्नुहोस् त, मेडिकलको कुरा हेर्नु सम्झिनुहोस् त, मैले एक दिन एउटा केटो देखेँ, मलाई यति दुःख लागेर आयो, त्यो जाने कि मेडिकलमा पढ्दो रहेछ त्यो केटो, बडा विचार, त्यो त्यहाँ पढाइ नै बन्द भएछ। हेर्नुहोस् त, बाबुआमाले खर्च गरेको, त्यो त के भयो त्यसको स्थिति? एक त पढाइ त्यहाँको राम्रो छैन, कसैले लिएन, भन्नुहोस् के हो, कस्तो दुःख गरेर हे यो के गरेको, यो व्यापार, मेडिकल उसमा व्यापार। मेरा परिवार, मैले मेरो छोरो पढाइनँ किनभने मेरो हैसियतै छैन त्यसको, त्यो सम्भवै छैन। मान्छे दम घुटी घुटी मैले मेरो परिवारमा छाक काटेर डाक्टर पढाउनलाई छाक काटेर खर्चका बेचेर कस्तो दुःख गरेर एउटा सुटसम्म मेरै परिवारभित्र मैले देखेको, एउटा सुट वर्षौँसम्म नहालेर बसेर छोरा पढाएको। त्यस्तो पनि हुन्छ, कहिले कमाउँछ त्यो 50-60 लाख, त्यसले त्यो कमाउँछ भन्ने निश्चित छ? यस्तो व्यापार नै हुन्छ? यो व्यापार गरेर यो के खोजेको? अनि पढाउने बेलामा चाहिँ छाक काटी काटी, घाँस काटी काटी, पेट कसेर बाबुआमाले भएको जम्मै झिटी गुन्टा बेचेर चाहिँ मेडिकल उसलाई चढाउनु, नोकरी पाउने बेलामा 20,000 पाउँदैन। त्यही केटोले मैले 20,000 नोकरी पाएको देखिनँ। अनि त्यसपछि के हुन्छ भने विदेश पलाएँ। यसरी देशको उन्नति हुन्छ? यो राष्ट्रको उन्नति हुन्छ यसरी? राष्ट्रको उन्नति गर्ने नेताले सबभन्दा तलको गरिबको बारेमा सोच्छ, नाटक गरेर हुँदैन। गरिबका घरमा मुसरका घरमा गएर पकाएको भात खाएर देशको उन्नति हुँदैन, त्यसै सोच्नुपर्छ, त्यसै उनीहरूलाई ल्याउन सक्नुपर्छ। बरु पञ्चायतका बेलामा अस्ति मर्नुभएको डाक्टर साहबले पढ्न पाउनुभयो, अहिले कुनै गरिबका छोरा पढ्न पाउँदैन। मैले मेडिकल पढ्न इन्ट्रेस्ट भएर पढ्न नपाएको, स्कलरसिप नपाएको र मर्न झुन्डेर मर्न बाध्य भएको केटाहरू देखेँ। एक दिन त एउटा केटीले इजलासमै गर्यो, म्याडम मेरो सबै कुरो पुग्यो, 3 जाँच दिएँ, मलाई तै पनि यी अपराधीहरूले दिँदैन, म त भोलि नै झुन्डेर मर्छु, मैले फैसला गरेँ जा दिनै पर्छ भन्ने। त्यस्तो हुन्छ, त्यसरी केही मान्छेलाई चित्त दुखाउँछ? यस्तो पनि हुन्छ, यो केही बुझ्नै पर्दैन, यसरी व्यापारै गरिरहने, यी व्यापारीलाई नाफा गर्ने, अस्पताल पनि के? एकपल्ट एकपल्ट मलाई यस्तो सानो रोग लागेछ, अरे भगवान्, 1,60,000 खर्च गर्दा मेरो रोग पत्ता लागेन, अन्तमा दैव संयोगले पत्ता लाग्यो र सानो अपरेसन भयो। यस्तो अस्पताल छ, यी ठुला अस्पताल भनेका, अनि कसरी उन्नति हुन्छ? त्यसैले गर्दाखेरि चाहिँ मेरो अनुरोध छ, अब त जाग्नुपर्छ। म त आश्चर्यचकित छु, अब यो सरकारहरूलाई धेरै के के नगर्ला, हुन त अहिले रेल कुदाउने, पानी जहाज कुदाउने, सबै कुरो पत्र पत्रिकामा पढिन्छ, तर शाश्वत कुराहरू चाहिँ आम जनताका हुन्छ नि, खान पाउने, लाउन पर्ने विषाक्त चिजहरू हामी खाइरहेछौँ। तपाईँलाई म सुनाऊ, मेरा श्रीमान दुर्गा सुवेदीले अहिले छतमा तरकारी लगाउन थाल्नुभयो, सब छतमा हामी काँक्रा र तरकारी फर्सी सब उमारेर खान थाल्यौँ, यस्तो विषाक्त खाइरहेछौँ हामी। त्यो सब हेर्नु छैन, जनताको स्वास्थ्य, जनताको शिक्षा, आम कसले खान पायो, कसले खाने, यो हेर्ने चाहिँ माथिल्ला कुरा गरेर चाहिँ हावाका कुरा गर्न हुन्छ मुलुक? धन्यवाद छ यो बोल्न दिनुभएको।